ज्ञानेन्द्र शाहजीको तपाईँ दक्षिण एसियाको उसमा हेर्नुहुन्छ भने त्यो मामलामा निकै उदार मानिन्छन्। फेरि पनि उहाँमाथि भाइ मारेको एउटा अभियोग लगाएका छन्, तर भाइ उनले मारे हैनन्, किनभने यहाँको ठेकदारी प्रथा यहाँको नेपाली सेनाले निभाएकै हो, जो अमुक दुईटा पात्र नेपाल बसेका छैनन्। यो बेलामा हिमानी शाह, त्यसपछि अभिभावकको नाउँमा ज्ञानेन्द्र शाहजीले यो बेलामा अलिकति जो यो एसपीपी एमसीसी को यो सबै कुरा हेर्ने हो र यस्ता नलायक नेताहरू पिउसो बनेको देख्ने हो भने र नलायक सेनाले पनि त्यतिखेर देश रहे पो हामी नेपाली सेना रहन्छौँ भनेर हेर्ने हो भने यतिखेर राजतन्त्र मलाई लाग्छ चुप लाएर त पक्कै पनि बसेको छैन, तर राजतन्त्रको पनि गहिरो निगरानी म देख्छु। राजतन्त्रले एउटा गलत हिन्दूको रूपमा देखाउने प्रथामाथि हमला गर्यो, त्यसको ठेकेदारी हाम्रो जनयुद्धमा नायक भन्नेहरूले भूमिका निभाए अनि राजतन्त्र त्यहाँनिर कमजोर भयो। किन उले गलत घेराभित्र पस्यो राजतन्त्र। आज राजतन्त्र सजग रहनु र सजग हुँदा पनि जानुको मैले तपाईँ कुरा आइसकेपछि मैले कुरा गरेँ क्या, अहिले देश त्यहाँसम्म पुर्याउन बाध्य बनायो राजतन्त्र सजग रहनु कि नरहनु भन्ने। संविधान सभाको चुनाव महँगो गराउनु भन्दा सिधै जनमत रातिर जान्थ्यौ नि त। तिमीले बुझे भए तिमी कहाँ मरेथ्यौ, कहाँ विदेशमा गएर दासत्व चुकाइरहे। तपाईँ प्रतिको मेरो विमति हो, तिमीले मात्रै बुझेको छैनौ। जनमत संग्रह अब गराउने बेला नेपालमा गणतन्त्र ल्याउने, तर के मानेमा गणतन्त्रलाई स्थगित राख्ने, देश र जनता राष्ट्रप्रतिको लागि वफादारको लागि नेतालाई अनि जनमत संग्रहलाई राष्ट्र राख्ने गणतन्त्र राख्ने। यी राष्ट्रप्रति बेवफादारहरू विभिन्न दलीय प्रथामा प्रधानमन्त्री बन्ने फटा देश बेचुवाहरूलाई, दलालहरूलाई, अपराधीहरूलाई समर्थन दिनको लागि तपाईको यथावत जनमत संग्रहको लागि पनि ज्ञानेन्द्र शाहजीले तयारी हुनुपर्छ। म कतै न कतै यो देशको माया नेता भन्दा बढी त राजालाई हजुर एकदम दुई मत छैन। देशकै पक्षमा लिङ्गदेनलाई पनि देख्नुहुन्छ अहिले, लाग्छ तपाईँलाई के छ? हैन यस्तो हो, राजनीतिक गर्नलाई राष्ट्र छ त आज लिङ्गदेन छन्, राष्ट्र छ माओवादी केन्द्र छ, राष्ट्र छ काङ्ग्रेस छ, राष्ट्र छ मधेसवादी छन्, लोसपा छ, जसपा छ, थारू विभिन्न पहिचानवादी पार्टीहरू छन्, साना वामपन्थी ठुला साना प्रजातन्त्रवादीहरू छन्। राष्ट्र छ त आज सबै ठोक छ नि। राष्ट्र रहेपछि राजनीतिक गर्ने हेर्नुहोस् है, भूमि रहे माटो रहे सिस्टम रहे पो हामी राजनीतिक गर्ने, नभए राजनीतिक गर्ने ठाउँ त हुने थिएन। राजतन्त्र सायद युरोपियन देशहरूमा एक ठाउँमा गणतन्त्र राजतन्त्र अटाएको देश छ, त्यो नेदरल्यान्ड हो। नेदरल्यान्ड हो। यो देशमा गणतन्त्र स्वीकार्ने गणतन्त्र दिने चाहिँ राजा ज्ञानेन्द्र हो, यसमा दुई मत छैन। 17,000 मान्छे मार्न लाएर हामी समेत इन्भल्भमेन्ट भएर तपाईँको यत्रो अताहित बनाएर आफैले ल्याएको गणतन्त्र भन्ने नि मैले नेतृत्व गरेँ, मैले गरेँ भनेर भन्ने प्रचण्ड जस्ताले आफै बलात्कार गरेर सिद्ध्याउँदैछन् गणतन्त्र, अनि उनले लुट्न नपाएपछि उनको परिवारले जिताउन नपाएपछि लोकतन्त्र लुट्यो भनेर विदेशी प्रभुसँग दुहाई माग्ने, त्यो नबुझ्नेहरूको जमात, लुटेराहरूको जमात, अपराधीहरूको जमात जहाँ हुन्छ त्यसलाई बहुमतीय दल प्रजातन्त्रवादी। रामजन्म चौधरीले एक दिन कुनै व्यक्तिलाई यस्तो शब्द भनिदिनु भयो, हजुर म यतिकै मन्त्री बनिया छु र तिमीले मेरो पैसा खाछौ, मैले तिम्रो घरलाई पैसा दिएको छु, त्यतिखेर 500 बाँडेको कुरा गर्नुभयो रामजन्म। त्यो विरासतदेखि अहिलेको विरासत आउने नेताहरू चाहिँ जहिले पनि पैसा बाँडेर आएका हुन्, जो आजको दिनसम्म देशलाई बेठिटी पार्ने जति पनि संरचना छ त्यो संरचनालाई ब्लकेज गर्ने काम गर्छ। म तपाईलाई भनिदिन्छु, म जिते भने म डन्डा चलाउँदिनँ यो नेतामा, यिनको पहिला पासपोर्ट खारिज हान्दिनु नेताहरूको हो, ताकि देश छोडेर भाग्न नसकोस्। एयरपोर्ट सिल गरिदिन्छु, बोर्डर सिल गरिदिन्छु, नागरिकता क्यान्सल हनाइदिन्छु, एक शब्द नभनिकन, अपशब्द नभनिकन। त्यसपछि के गर्नुहुन्छ? त्यसपछि यिनको सम्पत्ति शुद्धिकरणतिर लानुपर्छ। 50% सम्पत्ति राज्यलाई दिने हो। विदेशी दलका नेता र यहाँ टोपीवादहरूले जुन एक मधेस एक प्रदेशको विरुद्ध नगइकन थर्वट आन्दोलनको विरुद्धमा आए नि, यो कुरालाई माइनस गर्नलाई लाहानु चौधरी कमान्डिङ निभाउन अझै तयार छ, तयार छ। यो पार्लियामेन्टमा घुसिसकेपछि 10वटा आए पनि राष्ट्रवादी टाइपका या यो मतबाट जाहेर गर्नेहरू 5 जना आए पनि हामी काफी छौँ, लड्नुहुन्छ, मजाले लडिन्छ। तिम्रो नेता प्रचण्ड लज्जित हुनेछ जो मेरो विरुद्धमा अगेन्स्टमा तपाईँहरू मुद्दा खन्याउनु भयो। म एकदम प्र्याक्टिसर पर्सन हो, मैले प्र्याक्टिस गरेर त्यसको रिजल्ट प्राप्त गरिसकेको मान्छे हो, त्यसकारण मैले तपाईँलाई हकिकत कुरा गरिदिएको। तपाईँको पनि त नेता हुने प्रचण्ड कुनै दिन थियो, कुनै दिन त्यो हाम्रो नेता होइन रहेछ, हामीले नेता मानिदिएको रहेछ इन्डियाको पिउ। समग्र नेपालीको जनजीविका भन्दा लाहानु चौधरी कहिले पनि माथि जान्न। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा हामीसँग क्रान्तिकारी राजनीतिक विश्लेषक तथा राजनीतिज्ञ लालराम चौधरी सर हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। सर स्वागत छ। नमस्कार, धन्यवाद। दाइ आराम हुनुहुन्छ? आरामै छ हजुर। तपाईँलाई आराम त छैन होला, मैले गोप्य सूचना पाएँ अनुसार हजुर यसपालि राजनीतिमा यहाँ प्रत्यक्ष होमिँदै हुनुहुन्छ वा राजनीतिमा चुनावमा? हजुर, पहिला पनि म 3 चोटि होमिएको हो, तर जितेन, किनभने करोडौँ खर्च गरेँ। र तपाईँले गर्नुभयो कि खर्च अरूले गरे, म त सकिनँ, किन हामी त लाखौँमा सक्दैनौँ नि त। हजुर, यो पालि चाहिँ म 1 नम्बरमा सनपातिकमा जाँदैछु। 1 नम्बरमा? हजुर, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मत थर्वट, मेरो चुनाव चिन्ह गाग्रो चुनाव चिन्ह गाग्री। तपाईँ गाग्री चुनाव चिन्ह लिएर हजुर सानुपातिकमा चाहिँ 1 नम्बरमा हुनुहुन्छ? हजुर, करिब 1 लाख मत चाहिन्छ, आउँछ मत यो पार्टीको?
समानुपातिकमा? अब यस्तो हो, तपाईँको हुन त जनता बदमास भएको कारणले नेता पनि बदमासी गरेकै हुन् होइन, बदमासमा सामेल भएको हो नेपाली जनताहरू। म त अझै नेपाली जनतालाई पनि यत्रो चिच्याहाट भन्दा पनि नेपाली जनता तपाईँहरू सचेत भयो भने देशलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू सही चुन्न सक्नुहुन्छ भने सही हुन्छ, यति बेठिठी हालत हुँदैन देश भन्ने मेरो भनाइ हो। हेर्नुहोस् तपाईँको यो भनाइलाई जनताले प्रत्यक्ष निर्वाचितमा जानुभएको भए, सांसदमा जानुभएको भए अलि राम्रोसँग बुझ्थे कि होइन? तीन चोटीमा काठमाडौँ बस्ने मान्छे भने एक, अर्को कुरा यसले पैसै दिन सक्दैन, आफै भाँडा माझेर परे मान्छे हो। त्यही जनयुद्धबाट थर्वट उत्पादन गरेर गएको मान्छेले के दिन्छ भनेर तपाईँको मेरो क्षेत्रमा खास भन्नुहुन्छ भने 50% पहाडिया दाजुभाइको मत छ, 50% थारूहरूको छ। हजुर 50मा पनि पहाडियाको पनि एकत्रित मत छैन, एकदम त्यो गन्ज गोल छ र पैसामै बढी बिक्ने एजेन्सीहरू छन्। हजुर त्यसपछि गएर तपाईँको थारूको त झन् 1000 रुपियाँ दियो भने भोलिपल्टै तपाईँको सबै कुरा दिने थारूहरूको अझै नलेज भएका पात्रहरू छन्, जो चल्टा पूर्जा छन्, त्यो पनि त्यही भ्रष्टाचार माइन्डका छन्। हेर्नुहोस् थारूमा देख्यौँ 3 चोटि चुनावमा मैले रातारात तपाईँको बाँडेको देखेँ क्या, 1000-1500 रुपियाँ बाँडेको देखेँ कि घर पछि प्रति व्यक्ति। यो होइन, यो मात्रै होइन, योभन्दा अगाडि रामजनम चौधरी 2048देखि लगातार जित्नुभयो। हजुर रामजनम चौधरीले एक दिन कुनै व्यक्तिलाई यस्तो शब्द भनिदिनु भयो, हजुर म यतिकै मन्त्री बनिया छु र तिमीले मेरो पैसा खाछौ, मैले तिम्रो घरलाई पैसा दिएको छु, त्यतिखेर 500 बाँडेको कुरा गर्नुभयो रामजनम। त्यस कारणले गर्दाखेरि त्यो विरासतदेखि अहिलेको विरासत आउने नेताहरू चाहिँ जहिले पनि पैसा बाँडेर आएका हुन्। त्यस कारणले त्यो ठाउँमा म 3 चोटि प्रत्यक्ष लडेर त्यहाँको कर्मचारी, त्यहाँको जनताको अभिमतहरू बुझेँ। त्यो जनतामा चेतना स्तर ज्यादै भएर हो या भ्रष्ट माइन्डको जनतामा भएर हो, त्यहाँको चेतना स्तर बमोजिम भ्रष्टाचारी नेता आउनु स्वाभाविक हो। त्यस कारण यहाँको नेता अपराधी आउनु पनि स्वाभाविक हो। प्रत्यक्षमा 3 चोटि चुनाव लड्नुभयो? म 3 चोटि लडेँ। प्रत्यक्षमै लड्नुभयो थियो? हजुर। त्यसैले यसपालि समानुपातिकमा आउनु लाग्नुभयो? म समानुपातिकमा आउँदैछु, किन भन्दाखेरि अहिले मेरो मत मैले लिन खोजेको हिमाल तराई पहाडको जनताको सेन्टिमेन्ट जो खोजी, म त्यसरी आउँदैछु। वीर गोर्खाली परिवारले तपाईँलाई सहयोग गर्छ। हजुर। ल आजै सुरुमै फेरि यो मान्छेले अन्तिममा सोध्थे, हजुर, एकचोटि लानुराम चौधरी सांसद फिरे पनि के गर्छ? पहिला सुरु त म तपाईँहरूलाई सिधै भनिदिन्छु है, किनभने यो देश सुध्रिनलाई मैले धेरै ठोक गर्ने मैले देखेको छैन। हजुर। जो आजको दिनसम्म देशलाई बेठिटी पार्ने जति पनि संरचना छ त्यो संरचनालाई ब्लकेज गर्ने काम गर्छ। म तपाईँलाई भनिदिन्छु, म जितेँ भने म डन्डा चलाउँदिनँ यो नेतामा। यिनको पहिला पासपोर्ट खारिज हानिदिन्छु नेताहरूको, हो, ताकि देश छोडेर भाग्न नसकुन्। एयरपोर्ट सिल गरिदिन्छु, बोर्डर सिल गरिदिन्छु, नागरिकता क्यान्सिल हनाइदिन्छु, एक शब्द नभनिकन, अपशब्द नभनिकन। त्यसपछि के गर्नुहुन्छ? त्यसपछि यिनको सम्पत्ति शुद्धिकरणतिर लानुपर्छ। 50% सम्पत्ति राज्यलाई दिने हो, 50% राख्ने किन उनका लाला बाला बाल बच्चा स्वास्नी जय जठा छन्। त्यतिले त उनीहरूलाई त तपाईँको दसैँ आइहाल्छ नि फेरि, किनभने सबै लुटेका सम्पत्ति छन् यहाँकै विचारमा। यहाँ सुन्नुहोस्, हिजो चप्पल लाएर छिरेका, तपाईँसँग छिरेका आज खरबपति मात्रै होइन, म एक्लै काफी हुन्छु मलाई लाग्छ 601 जनामा, किनभने विगत मेरो पार्टीको रुक्मिनी चौधरी एक्लै काफी थिए 2064 देखि, म पनि एक्लै काफी छु। किन भन्दाखेरि म यति समेत गरिदिन्छु, सायद त्यो कूटनीतिक नियोग अन्तर्राष्ट्रिय एजेन्सीले पनि गाह्रो पर्छ, हामीले त्यो कानुनको लागि प्र्याक्टिस गऱ्यौँ भने। यहाँको एजेन्सी जति पनि यहाँको नेताले विदेशमा पैसा राखेछन्, त्यो यहाँ रहेको कूटनीतिक नियोगले पहिला त हामी अनुरोध गर्छौँ कि हाम्रो यो नेता तपाईहरूको ब्याङ्कमा पैसा राखेछ कि छैन, बाई इज्जतका साथ प्लिज रिटर्न अस। यो नेपालको सम्पत्ति हो, 3 करोड नेपाली जनताको सम्पत्ति। स्विस ब्याङ्कमा यो पठाउनुहुन्छ मजाले, जहाँ यिनीहरूले पैसा राखेको छ, जुन व्यापारीलाई दिएको छ, जुन विदेशी शक्तिसँग यिनीहरूको पैसा छ, सम्पत्ति छ, नेपालको सम्पत्ति दिएनन् भने के गर्न सक्छस् लानु भन्नुहुन्छ भने तिम्रो एजेन्सी त्यो दिन यहाँ नेपाली एजेन्सी भने त्यो पर्सनलाई हामी ब्ल्याक लिस्टेड गरेर उसको लाइफ सिद्ध्याउनेतिर लाग्छौँ। तपाईँ संसद छिरेपछि मजाले यो गरिदियो भने यो देशमा अर्को युद्ध गर्नै पर्दैन। अनि 10 खरब कमाएको होला एउटा नेताले, मानौँ न एउटा अनुमान, त 5 खरब ल्याइदिउँ न राज्यको लागि। त्यति उद्धार हुनुहुन्छ अझै तपाईँ? त्यो 5 खरब पनि यिनलाई 5 खरब राज्यको एकाउन्टमा ल्याइदिएपछि 5 खरब लुकाउनलाई यिनले देश छोड्छन्, हेरिराख्नु होला। अर्को 5 खरब लुकाउनलाई त्यो देश छोड्छन् भनेपछि मैले त्यही भएर तपाईँले भने पहिला पासपोर्ट र नागरिकता क्यान्सल हानिदिन्छ। सुरुमा चाहिँ स्टेट सहजीकरणलाई उनीहरूलाई सुन्नु न, उनीहरूले सुरुमा भ्रष्टाचार र अपराध गरेको भनेर स्वीकार गर्नको लागि चाहिँ 50% को दाउपेच ल्याउनु भयो।
त्यो गरिसकेपछि स्वीकार गरेपछि त ऊ अपराधी भयो। अपराधी भयो आफैले स्वीकार गरेपछि। हजुर। अनि उसले 50% होइन कि त्यसपछि नागरिकता र त्यति मात्र होइन छोडिदिनुहोस्, त्यति मात्र होइन, 5 वर्ष होइन 2-3 वर्षमा कायापलट हुन्छ यो देश। म तपाईँलाई भनिदिन्छु, त्यसपछि विभिन्न एजेन्सीबाट चलिआएका कानुनलाई टोर मटोर गर्ने न्यायाधीश, कर्मचारी, सचिव, उपसचिव, तिनका कुटनीतिक क्षेत्रमा काम गरेका लिङ्क अफ कन्डक्ट गर्नेहरूको पनि निगरानी राखिदिन्छौँ। आर्मी टप लेभलका अफसरहरूको, सशस्त्र सबैको हान्छौँ, एकचोटि होइन। यति संरचनालाई हामीले ठेगान लाग्यो भने यो देश विरुद्ध लागेकाहरू, भ्रष्टाचार गर्नेहरू सबै तपाईँको नजरमा निगरानीमा पर्छन्। सबैजना। तर तपाईँ जुन पार्टीबाट बिलोङ गर्नुहुन्छ, जुन पार्टीबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ, हजुर, तपाईँ 1 जना वा 2 जना त वा 10 जना धेरैमा हजुर संसदमा आउने, हजुर, अनि त्यो 2/3 को बहुमत ल्याएर कानुनै बनाएर गर्नुपर्ने चिजलाई कसरी सम्भव छ? यहाँ सुन्नुहोस्, त्यसैले त यिनीहरू हेर्नुहोस्, गर्ने मान्छे एउटै काफी हुन्छ। महाभारत लड्नेहरू कौरवहरू 105 जना थिए भने लड्नेहरू 5 जना थिए पाण्डवतिर, देख्नुभयो? यो लडाइँमा सत्यको पक्षमा लड्नेहरू कमै हुन्छन्, तर यही नै काफी हुन्छ। म अलिकति तपाईँलाई ऐतिहासिक कुरा गरिदिउँ। हजुर, इन्डिया स्वतन्त्र हुँदाखेरि भारतीय जनता पार्टी तपाईँलाई थाहा छ, हाँसोको पात्र थियो भारतीय जनता पार्टी। तर आज भारतीय जनता पार्टी जब भारत इन्डिया पटक पटक पूर्वी बङ्गलादेश, पूर्वी पाकिस्तान, बङ्गलादेश र तपाईँको पाकिस्तान टुक्रिँदाखेरि भारतीय जनतालाई र भारत देशलाई बचाउनको लागि एउटा नेता आउनुभएको थियो जसले आफ्नो ढोटी पनि किन्न नसकेर आफै सिलाउनु भएको थियो, लालसिंह शास्त्री। त्यसपछि गएर उनले किनेका 5000 भारतीय पैसामा किनेको तपाईँको ऋण तिर्न सक्नु भएन र त्यो दिन पश्चिम बङ्गाल टुक्रिने क्रममा, पश्चिम बङ्गाल भन्छु, पूर्वी पाकिस्तान टुक्रिने क्रम र पाकिस्तान टुक्रिने क्रममा भारतीय जनता दलको एउटा नेता, एउटा गरिब निष्ठावान अति राष्ट्रवादी मान्छेले भारत बचाएको त्यो दिन छ। तर अहिले काङ्ग्रेस आई जस्ता अरू पार्टी भएका आज देश बचाउन सकेका छैनन्, विखण्डनतिर लगिरहेछन्। हेर्नुहोस्, त्यसरी यो देशमा पनि एकचोटि लानु चौधरीको इन्भल्भमेन्टमा, निगरानीमा एउटा आन्दोलन सफल भएको छ। त्यो एक मधेस एक प्रदेशको विरुद्धमा हामी चल्दाखेरि आज हामीलाई फसाइयो टिका केस नक्ली घटाइएर। तर हामी राष्ट्रलाई सानो बिहार हुनबाट 22 जिल्लाबाट भन्दा 8 जिल्ला दिएर गयो, 16 जिल्ला त बचायौँ नि हामीले। त्यो 22 जिल्ला जुन उनीहरूको माग थियो मधेसी दलको, हजुर, त्यसबाट उनीहरूलाई 8 जिल्लामा, त्यस कारणले यो जिल्लामा खुम्चाउने तपाईँहरूको हात हो। पर्दा पछाडि बसेर कमान्डिङ गरिसकेको व्यक्ति हो। त्यसैले म भन्छु, हाम्रो भित्र पनि नयाँ टमलोपन नागरिक उन्मुक्ति पार्टी जो जन्मा छ नि, मधेसी दलका नेता र यहाँ टोपीवादहरूले जुन एक मधेस एक प्रदेशको विरुद्ध नगइकन थर्वट आन्दोलनको विरुद्धमा आए नि, यो कुरालाई माइनस गर्नलाई लाहनु चौधरी कमान्डिङ निभाउन अझै तयार छ, तयार छ। त्यस कारणले मलाई 3 वर्ष मात्रै मैले भने त्यो पार्लियामेन्टमा घुसिसकेपछि 10वटा आए पनि राष्ट्रवादी टाइपका या यो मतबाट जाहेर गर्नेहरू 5 जना आए पनि हामी काफी छौँ, लड्नुहुन्छ, मजाले लडिन्छ। र जनतालाई हामी भोको रहेर पनि जसरी जनयुद्ध गरेर नेकपा माओवादीले तपाईँ जनतालाई जगायो नि क्रान्तिक्रममा, हामी त्यो दिन सायद यस्ता क्रान्ति गर्नेहरू लज्जित हुनेछन्। त्यो दिन तिम्रो नेता प्रचण्ड लज्जित हुनेछ जो मेरो विरुद्धमा अगेन्स्टमा तपाईँहरू मुद्दा खन्याउनु भयो। म एकदम प्र्याक्टिसर पर्सन हो, मैले प्र्याक्टिस गरेर त्यसको रिजल्ट प्राप्त गरिसकेको मान्छे हो। त्यस कारण मैले तपाईँलाई हकिकत कुरा गरिदिएको। तपाईँको पनि त नेता हुने प्रचण्ड कुनै दिन थियो, कुनै दिन त्यो मैले हाम्रो नेता होइन रहेछ, हामीले नेता मानिदिएको रहेछ इन्डियाको पिउस, देख्नुभयो? तपाईँलाई नेपाली जनताले विश्वास गरेर छिरायो भने हजुर तपाईँ त्यसरी लड्नुहुन्छ सत्यको पक्षमा मजाले। यो प्र्याक्टिस गरेको मैले त्योदेखि यो गरेँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा पनि कुमार लिङ्गदेन जस्ता, लक्ष्मण थारू जस्ता नलायकलाई गाइडलाइन गरेर एउटै रुक्मिनी चौधरी संहिताको पक्षमा लडेकी थिइन् एक्लै। आज मेरै अध्यक्ष छन्, त्यो चेली थियो, हामीले बनाइदिउँ। राज्यको एउटा माग 33%मा हामी इन्भल्भ गराउनको लागि प्रेसिडेन्ट नै उसैले बनाइदिउँ। हेर्नुहोस्, त्यस कारणले एउटै रुक्मिनी चौधरी लगायत एउटा बिटी हाल्नुभयो नेपाल राष्ट्रिय पार्टीको डाक्टर साहब। हेर्नुहोस्, दलित जनजाति पार्टीका एकजना विसेन्द्र पासवान थिए। त्यस्ता मान्छेलाई, तपाईँको 5 जना मान्छेलाई त हामीले प्र्याक्टिस गऱ्यौँ। 601 जना नलायकहरूको बिचमा त 5 जना व्यक्ति कमान्ड गऱ्यौँ। एकदम पर्दा पछाडि रहेर मैले गाइडलाइन गरेँ अग्रजहरूलाई भने
10 जना मात्रै केन्द्रीय संसदभित्र पस्दिनु भयो भने लाहानु चौधरी त्यो दिन सफल छ। जो म तपाईँले भन्दैछु नि, यो गरेन भने त्यो दिन नेपाल सशस्त्र, नेपाली आर्मी कर्मचारी र नेपाल प्रहरीको अफसरहरू जसरी प्रचण्डले नागरिकता विधेयकको पक्षमा बोल्यो नि, त्यो दिन देश विखण्डनको पक्षमा बोल्यो भने त्यो दिन म चिनाइदिन्छु को राष्ट्रघाती हुन्, जसले नेपाली जनताले फुलिदिएको छ। संसदभित्र छिर्नु भयो भने असली राष्ट्रघातीहरू को हुन् तपाईँ प्रमाणसहित चिनाउनुहुन्छ? चिनाइदिन्छु म त्यो दिन। आग्रह गर्नुहोस् नेपाली जनतालाई यसपल्ट मजाले बढी गऱ्यो भने त्यसपछि तिनलाई प्रोटेक्सन गर्नलाई कूटनीतिक क्षेत्र अन्तर्राष्ट्रिय एजेन्सी आउनेछ। त्यो राष्ट्रिय एजेन्सीले पनि उनको भिसा नलाग्ने कन्सुलेट हामी गठन गरिदिन्छौँ। किनभने विगतको उसमा राजदूत पठाउने समितिमा मेरो पार्टीको प्रत्यक्ष इन्भल्भमेन्ट छ र हामी जान्दा छौँ कसलाई पठाउनुपर्छ कूटनीतिक भित्र। तपाईँ देशको लागि स्वतन्त्र हुनुहुन्छ? स्वतन्त्र देशको लागि नै म प्रतिनिधित्व गर्ने ठारू के अरे सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरवट भनेर म प्रतिनिधित्व गर्ने हो। एउटा त्यो प्लेटफर्म त्यो भर्याङ मैले प्रयोग गर्ने हो। तर म आफूलाई अझै पनि म भन्न चाहन्छु, विगतमा म वर्गीय मुक्तिभन्दा बाहिर गएको छैन। अहिले पनि समग्र नेपालीको जनजीविकाभन्दा लाहानु चौधरी कहिले पनि माथि जान्न। देश र जनताको लागि लड्नुहुन्छ? नै, मजाले लडिन्छ। देश भूगोल तपाईँ थारूको मात्रै होइन, म थारूको मात्रै होइन, समग्र देश म विगतमा समग्र नेपालीसँग चाहिँ समानुपातिकमा हजुर लानु राम चौधरीलाई गाग्री चुनाव चिन्हमा मत हाल्न आग्रह गर्नुहुन्छ? मजाले। प्रत्यक्षमा तपाईँहरूको उम्मेदवार छ कि छैनन्? धेरै छन्, धेरै जिल्लामा हामी लड्छौँ। धेरै जिल्लामा लड्नुहुन्छ? हो। एक अर्को कुरो पछिल्लो वर्षहरूभन्दा यसपालि तपाईँहरूको मिडियाबाट मैले एउटा अनुरोध गर्न चाहन्छु। हजुर, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायत अन्य दल रापरवालाई समेत मैले लोसपा जसपा लगायत भन्दैछु, यहाँहरूले टिकट कन्फर्म छैन भने तपाईँहरूको सबै कुरालाई आर्थिकदेखि लिएर अन्य कुरामा पनि लाहानु चौधरी तपाईँको पर्दा पछाडि रोक्न तयार छ। तर जो काङ्ग्रेसको विकृति, एमालेको विकृति, रापरवाभित्र भएको विकृति, लोसपा र जसपामा भएको विकृति मेरो पार्टीमा चल्दैन। एकदम इमान्दार राष्ट्र र राष्ट्रियता नेपाली जनता र यो माटो सपट खाएर आउनुहुन्छ भने लाहानु चौधरी जहिले पनि टम तयार छ तपाईँलाई स्वागत गर्न। म तपाईँको मिडिया मार्फत उहाँलाई आउनको लागि आह्वान गर्छु। तपाईँहरूको सिद्धान्त विचार जे भयो भने पनि हजुर स्वतन्त्र उम्मेदवार हजुर र तपाईँले भने जस्तै अहिले राप्रपा राजेन्द्र लिङ्गदेन हजुर सांसद छिर्नु भयो। 10-20 जना स्वतन्त्रको छिरे, हजुर 10-20 जना तपाईँको छिरे, हजुर 60-70 जना राजेन्द्र लिङ्गदेनको राप्रपाको छिरे। हजुर इमान्दारिताको सवालमा अहिले यो तीनटा खेमा चाहिँ अलिकति अगाडि देखिन्छ। जुन पार्टीबाट आउनुहोस्, चाहे वामपन्थीको राष्ट्रवादी हुन्, चाहे प्रजातन्त्रवादी, चाहे राजावादी वाम राष्ट्रवादीहरू हुन्, चाहे मधेसवादीका राष्ट्रवादी आउन्, सबलाई अँगालेर राष्ट्र निर्माणको लागि सबै आउनुहोस्। म त्यो क्षमता विकास गरिसकेको छु जस्तो लाग्छ। म जति क्षुद्र, जति हार्डलाइनर मैले भाषण गरे पनि देश र राष्ट्र जनताको लागि, यो माटो भूमिको लागि चाहिँ सबलाई अँगाला मारेर कानमा काँध थापेर होस्तेमा हैसे मिलाएर जान लाहानु चौधरी तयार छ। तपाईँको नजरमा अहिलेको यथास्थितिमा? हजुर, यथास्थितिमा सकिँदैन। यथास्थिति म भन्दैछु, प्रश्न मेरो अलिकति आधा मात्रै बाँकी छ। हजुर, अहिले तत्कालको अवस्थामा हजुर यी गणतन्त्रवादी, गणतन्त्र त सायद यहाँ पनि हो, हजुर यो सत्ता र शक्तिमा रहेका पुराना शक्तिहरू, पार्टीहरूलाई सबैभन्दा बढी चुनौती दिन सक्ने पार्टी कुन हो? होइन, यस्तो हो, यो त दलीय प्रथा हो। फटाहरूको जमात, त्यो नबुझ्नेहरूको जमात, लुटेराहरूको जमात, अपराधीहरूको जमात जहाँ हुन्छ त्यसलाई बहुमतीय दल प्रजातन्त्रवादी भन्छ यो प्रथामा। तर हामीले प्रजातन्त्र त्यसलाई भनेको थियौँ समाजका औँला ठड्याउन नसक्ने राम्रा व्यक्ति जुन भ्यूबाट भएर पनि राष्ट्रको लागि फुल सरह हुने, आँखामा हाल्दा नबिज्ने त्यो मान्छे हामी प्रजातन्त्रको अभ्यास र खोजेका थियौँ नि। तर यहाँ के भयो भने देशलाई बेच्ने, राटा र ठेक्कापट्टा निभाउने माफिया ग्याङ तस्कर, देशैको राष्ट्रै बेचिदिने, भोलि मन्त्रालयको कागजै गायब गरिदिने, अनि त्यसपछि यो त अलि तेरो र मेरो विरोधमा उठ्यो यसलाई स्वीकाइदियो भन्ने त्यस्ता अपराधीको ग्याङको प्रजातन्त्रभित्र त तपाईँ हामीले अहिले गन्ठन मन्थन गरे जस्तो कुरा सफल छैन। होइन, जस्तै यहाँ जितेर आउँछु भन्ने दृढ सङ्कल्प छ, विश्वास छ। हजुर, स्वतन्त्रमा हिजो देखाइदिसके, प्रमाणित गरिसके र उनीहरूले गरेको कामले पनि दल र पुराना सत्ता र शक्तिका नेताहरू नाङ्गिएका छन्। हजुर, कहीँ पनि अनुहार देखाएर हिँड्न सकेका छैनन्, बढाउन थालेका छन्। हजुर, अब लोकतन्त्र खतरामा पर्यो रे, गणतन्त्र खतरामा पर्यो रे। लुट्न नपाएपछि लोकतन्त्र गणतन्त्र खतरामा पर्छ। यिनले बेच्न नपाएपछि, विदेशीको अगाडि गिरघाट पर्न नपाएपछि लोकतन्त्र गणतन्त्र खतरामा पर्यो भने यिनले भने हैनन्, यिनको पावर सेन्टर एजेन्सी छ नि त्यसले भनेको। उसले बोल्न लाएको हो, यिनको कहाँ हैसियत छ? पछि अहिले सत्ता र शक्तिका दललाई
जनता होइन कि आफ्नो पावर सेन्टरको आशा छ यहाँ नेपालीलाई उल्लु बनाएका छन्, स्वस्तिक चिन्ह लाउन लाएका छन् अनि पैसा बाँडेका छन्, त्यस मात्र आएका हुन्। अहिले नेपाली जनताले हामी चाहिँ तिमी ठिक छैनौँ, हामी चाहिँ दिँदैनौँ भोट भन्छन् भने यिनको राजनीति कहाँ जान्छ र यिनको पावर सेन्टर फेरि यही जनतालाई गिरगिराहट परेर दुनियाँ या वा दिन्छु भनेर लोलीपप देखाउन आउने होइन र। लामराम सर, यहाँलाई जितको शुभकामना दिन्छु। हजुर। र नेपाली जनताहरूलाई म आह्वान पनि के गर्छु भने यतिको सच्चा स्वतन्त्र रूपले भलै व्यवस्था फरक व्यवस्थाको लागि आन्दोलन किन नहोस्, गरेको किन नहोस्, राजाको पनि राम्रो कदमको सधैँ तपाईँले मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ होइन। जस्तै लिङ्गदेनको पनि राम्रो कदमको तपाईँले प्रशंसा गर्नुभएको छ। जहाँ जहाँ खराबी छ तपाईँले गुण र दोषको आधारमा आफ्नो राजनीतिक समीक्षा गर्ने गर्नुभएको छ, विश्लेषण गर्ने गर्नुभएको छ। हजुर हो। अब हामी त्यही प्रयास त्यस कारणले वीर गोर्खाली परिवार र मनोज सापकोटाले तमाम विश्वभरि छरेर रहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह के गर्छ भने समानुपातिकमा गाग्री चिन्हलाई पनि मत हालौँ। कम्तीमा एकजना यो देशका वीर योद्धा लालराम चौधरीले पनि संसदमा चुनाव जितेर जसरी बालेन्द्र शाह, हर्क सामङ राई र गोपी हमला आए त्यसै गरी यहाँको पनि प्रतिनिधित्व होस्। हामी त्यो आशा विश्वास र हामीलाई त छ, नेपाली जनतालाई पनि हामी आग्रह गर्दछौँ कृपया एकचोटि लालराम चौधरीलाई पनि संसद छिराएर हेर्नु होला। समानुपातिकमा 1 नम्बरमा हुनुहुँदो रहेछ। 50-55 हजार आयो भने एउटा सांसद हामीले एउटा निष्ठावान देशको लागि लड्ने मर्ने, अहिले पनि हामी आउँदाखेरि खेती गरिराख्ने कोदालो खनिराख्ने एउटा देशको योद्धा क्रान्तिकारी राजनीतिक विश्लेषक लालराम चौधरी जसलाई विद्वानको रूपमा पनि हेरेको छ क्या, इन्टेलिजेन्टको रूपमा पनि हेरेको छ, उहाँलाई चाहिँ यदि संसदमा ल्याउन सकियो भने पक्कै पनि नेताहरूको मुटुमा ढ्वाङ्ग्रे ठोक्नेछ। एकचोटि गाग्री चिन्ह पनि मत दिएर चाहिँ उहाँ जतिको व्यक्तिलाई जसरी स्वतन्त्रलाई ल्याउने सहयोग भएको छ लालराम चौधरीलाई पनि ल्याउनलाई आग्रह गर्दछौँ। हजुर धन्यवाद यहाँलाई। यति मिडियामा भनौँ न तपाईँहरू नै प्रचारक हो, तपाईँहरूले आफ्नो मिडियालाई अलिकति मेरो व्यक्तिगत राजनीतिक जीवनबाट पनि तपाईँले भोट माग्नुभयो, यसको लागि त मेरो पार्टीको परिवार र मेरो तर्फबाट पनि व्यक्तिगत यहाँलाई धन्यवाद दिन्छु। हामी तपाईँको यो देशमा राजालाई पनि नि हजुर गणतन्त्र राजाले दिएको हो नि, यिनीहरूले ल्याएको हो र होइन। म कुनै बेला यहाँसँग भेट नहुँदा मिडियामा नआउनु भन्दाखेरि कुनै मिडिया मैले पहिला भनेको थिएँ राजतन्त्र सायद युरोपियन देशहरूमा एक ठाउँमा गणतन्त्र राजतन्त्र अटाएको देश छ, त्यो नेदरल्यान्ड हो। नेदरल्यान्ड हो। त्यहाँ कस्तो छ भने राजाको आफ्नै प्रक्रिया छ, राज्यले एक दिन उनलाई स्वागत गरिदिन्छ, फेरि आफ्नो दैनिकी व्यवहारमा जानुहुन्छ। राष्ट्रपति पनि छ त्यहाँ चलाइरहेछ, कार्यकारी प्रधानमन्त्री छ, राष्ट्रपति दुईटैले मिलेर काम गर्छन्, जनताले दुईटैले इलेक्टेड गर्छ। फेरि राजालाई पनि तिमी यथावत छौ भनेर चुनाव दिन्छ, समान छ। राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि चुन्छ त्यहाँको। भने गणतन्त्र पनि राजतन्त्र अटाएको देश त्यो हो, तर यो देशको राजामा विश्वास गर्ने कि नगर्ने अटाउनलाई वीर गोर्खाली परिवारको एउटा विश्लेषण छ मनोज सापकोटाको। हजुर यो देशमा गणतन्त्र स्वीकार्ने गणतन्त्र दिने चाहिँ राजा ज्ञानेन्द्र हो, यसमा दुई मत छैन। किन भन्दाखेरि 17,000 मान्छे मार्न लाएर हामी समेत इन्भल्भमेन्ट भएर तपाईँको यत्रो अताहित बनाएर आफैले ल्याएको गणतन्त्र भन्ने नि मैले नेतृत्व गरेँ, मैले गरेँ भनेर भन्ने प्रचण्ड जस्ताले आफै बलात्कार गरेर सिद्ध्याउँदैछन् गणतन्त्र, अनि उनले लुट्न नपाएपछि, उनको परिवारले जिताउन नपाएपछि लोकतन्त्र लुट्यो भनेर विदेशी प्रभुसँग दुहाई माग्ने। तर 19 जना मान्छे मर्ने बित्तिकै तपाईँको देशलाई जनतालाई चलाउन दिउँ त भनेर दिने र भाइको मारे पनि नमारे पनि बिचारा आरोप लागेका राजा यहीँ जिउँदैछन्, यही देशमा बसेर अहिले पनि बसिराख्नु भएको देशको चिन्ता गरिरहेछ। त्यस कारणले यो नलायक गणतन्त्रका दुहाई भिख माग्ने कराउने चौबाटोमा कराउनेहरूलाई भन्दा त कता कता मलाई के लाग्छ भने यो बेला यस्तो कमजोर बेलामा राजाले पनि कहीँ न कहीँ चनाखो भएर बस्नुपर्छ भन्ने मेरो विश्लेषण हो। हेर्नुहोस् है, त्यही त जस्तै जनताको नासो जनतालाई भनेर पत्रकार सम्मेलन गरेर हजुर 250 वर्ष इतिहास भएको राज्य सत्ता हजुर तिनकेको भरमा छोडेर हजुर सर्वसाधारण भएर छेउमा बसे। यति योभन्दा उदारवाद कहीँ पाइन्छ? त्यसकारण डिप्लोमेटिक रूपमा ज्ञानेन्द्र शाहजीको तपाईँ दक्षिण एसियाको उसमा हेर्नुहुन्छ भने त्यो मामलामा निकै उदार मानिन्छन्। फेरि पनि उहाँमाथि भाइ मारेको एउटा अभियोग लगाएका छन्, तर भाइ उनले मारे होइनन्, किनभने यहाँको ठेकदारी प्रथा यहाँको नेपाली सेनाले निभाएकै हो। जो अमुक दुईवटा पात्र नेपाल बसेका छैनन् होइन, दुईवटा चिफहरू। त्यस कारणले गर्दाखेरि यो कमजोर अवस्थामा यो बेलामा हिमानी शाह हजुर है, त्यसपछि अभिभावकको नाउँमा ज्ञानेन्द्र शाहजीले यो बेलामा अलिकति
जो यो एसपीपी एमसीसी को यो सबै कुरा हेर्ने हो र यस्ता नलायक नेताहरू पिउसो बनेको देख्ने हो भने र नलायक सेनाले पनि त्यतिखेर देश रहे पो हामी नेपाली सेना रहन्छौँ भनेर हेर्ने हो भने यतिखेर राजतन्त्र मलाई लाग्छ चुप लाएर त पक्कै पनि बसेको छैन, तर राजतन्त्रको पनि गहिरो निगरानी म देख्छु के, गहिरो निगरानी हुनु पर्थ्यो भन्छु के म चाहिँ। किन भन्दाखेरि उहाँको निगरानी उहाँको राजतन्त्रको वा राजा ज्ञानेन्द्रको वा हिमानी यो देश असफल त यिनै लोकतन्त्र हामीले भोट ब्याङ्क बनाएका भोट दिएका मान्छेले असफल बनाउँदैछन् नि राज्यलाई। यो असफल बनाउन नदिनको लागि राजतन्त्रको पनि आफ्नो छेउमा बसेर एउटा अभिभावकको रूपमा गहिरो निगरानी गर्नु जरुरी देख्छु म। कसलाई सहयोग गर्नुपर्छ उहाँहरूले? अब सकेसम्म त यही नेताहरूलाई ल है सजगका साथ बस, देश रहे पो तपाईँ हामी छौँ। त्यो चाहिँ उहाँहरूले दसैँमा विभिन्न चाडपर्वमा विभिन्न अन्तर्राष्ट्रिय तपाईँको दिनहरूमा चाहिँ सन्देश मार्फत चाहिँ बेला बेला सचेत गराइरहेछन्। त्यही त सचेत गराउनुहुन्छ, तर त्यो कुरा चाहिँ बाहिरको यिनका मालिकहरूले खिलाफमा उत्रिने गिल्ला गर्ने गर्छन् त, उल्टे राजामाथि जाइ लाग्छन् हेर्नुहोस् है। तर आज यिनीहरू सच्चा गणतन्त्रवादी देश राष्ट्रियवादी भइदिएको भए आज मदन भण्डारीका कुरा अगाडि आउने थिएनन्, एउटा वीरेन्द्र राजा मरेका फाइलहरू अगाडि आउने थिएनन्, आएनन्। देख्नुभयो किनभने गर्न लागेका हुन्, जिउँदैछन्, पिउसो यिनै हुन्। मैले तपाईँलाई कुनै अन्तर्वार्ता मैले केही प्रमाण आधा प्रमाणहरू मैले जुटाएर भनेकै छु। त्यस कारणले गर्दाखेरि अहिले गणतन्त्र नेपाली जनताको लागि असफल होइन कि गणतन्त्र हामीले जिताएका प्रधानमन्त्री दुनियाँ सेना मेना बनाएका यिनैको मालिकको लागि गणतन्त्र खतरामा परेको। किन उनी लुट्नको लागि पिउसो पठाए, नेपाली जनतालाई भोट ब्याङ्क बनाए, भोट दिए, तर नेपाली जनता सचेत भइसकेपछि लुट्न पाएन। अथवा नेपाली जनताले मेरो देश त यो भनेर तिमी आएका थियौ, हाम्रो निगरानीमा छ भनिसकेपछि यिनलाई तपाईँको लोकतन्त्र लुट्यो रे। एउटा मैले तराईको हामी ठ्याक्क इन्डियाको बोर्डरमा छौँ, नेपाल र नेपालका थारू पहाडीहरू तल्लका मधेसीहरू बजियाहरूको बिचमा एउटा अविचलन महिलाले के भन्छन् भने पोइले मर्ने गरी चुटेपछि के भन्छन् चौबाटामा गएर हे हम त दिन डाहे लुट गए रे। उनी अपचलन पुरुषसँग नलायक समान गाँच्दैछिन्, चौबाटामा गएर हिन्दी भाषाबाट के भन्छन् युपी भाषा त हम त दिन डाहे लुट गए रे। ठ्याक्कै नेपालमा आएका नेताको हविगत जो त्यो अपचलन महिलाले चौबाटामा गएर हम त दिन दाहे लुट गए भन्थे, अनि त्यसपछि त्यहाँ अपचलनमा भाग लिएका मानिसहरू के भन्छन्, ए तेरो श्रीमती त भगवान जस्तो छ, किन पिटिस रे भनेर भन्थ्यो। आज तिनका मालिक तिनका एजेन्सीहरू अहिले लोकतन्त्र लुट्यो भनेर जब खबर पुर्याउँछन् अनि गिरगिराहट गरेर प्लेन टिकट काटेर तपाईँको 2-3 दिनको 24 घन्टामा मिलाउँछन् र के भन्छन्, राजाले गर्न थाल्यो कि त्यो फलाने जातीय पार्टी थियो त्यसले गर्न थाल्यो कि तिम्रो कर्मचारीले गर्न थाल्यो भनेर सोध्न आउँछ। हेर्नुहोस् अहिले हालत यहाँका तपाईँको नेताका हालत त्यो हो जो मैले उदाहरण दिँदैछु, त्यही नै अभिगत। अब अलिकति विशेष भूमिका जस्तै धर्मप्रति पनि ठुलो प्रहार भएको छ। हजुर मैले धेरैवटा तपाईँको उहरू देखेछु हो। एउटा कमजोरी छ मनोज सापकोटाजी, तपाईँ हामीले म विभिन्न हिन्दू बाहिनीको नाउँ सुन्छु, शिवसेनाको नाउँ सुन्छु। एक पाठी तपाईँको रुद्राक्ष लाएर मान्छेको नजरमा हेर्ने काम गर्नुहोस्। तपाईँहरूले मैले सुझाव दिएको नभए तपाईँहरूको विरुद्ध पनि हामी सेना गठन गरिदिन्छौँ होइन। अर्को कुरा हामी देश र जनताको पक्षमा छौँ। हो, देश र जनताको पक्षमा छौँ। मान्छेको नजरमा हेर्न र सुध्रिन पाउने हामी मौकाको पक्षमा छौँ। हेर्नुहोस् है, तपाईँहरूले औलो उठाउने मौका दिँदैनौँ। नै दिनु हुँदैन मनोजजी, दिनु हुँदैन। अर्को कुरो म भन्छु, मैले देखेँ एकजना मेरो आफ्नै सक्कै साली गयो। हेर्नुहोस् सिवन भन्ने यहाँनिर 6वटा खेमा छ, 6वटा खेममा सिवनमा गइछिन्। हेर्नुहोस् गएपछि तिनीमाथि धेरै टाढा होइन, यही सगरमाथा सेटेलाइट रिफ स्कुल भएको छेउमा उनले जाने चर्च रहेछ। हेर्नुहोस् सिवनको त्यहाँ उनले रेप भएको मलाई अनुभूति सुनाइन्। पास्टरबाट रेप भएको ऊ आफै। मैले त्यसपछि मैले छोड, हिन्दू धर्ममा तँलाई विभेद गर्यो, विभेद होइन, त्यस्ता विभेद गर्नले पण्डितदेखि लिएर जोगीले हामीले ठेगान लाउने मान्छे हो। हाम्रो बहुरूपी छ, मल्टी डाइभर्सिटी छ कल्चरभित्र, त्यो कुरा तिमीहरूलाई चिन्न सकेनौ भनेर मैले हिन्दूमा फर्काएँ। फेरि एउटा दुईवटा मैले न्युज भाइरल गरेको छु, सेयर गरेको छु साथीहरूलाई। आजदेखि त पवित्र भइस् भने 10 चोटि पानीमा चोपालेको। हेर्नुहोस् है, आज म कश्मीरको पन्डाको तपाईँलाई दिन्छु। एउटा फिल्म बनेको छ, केदारनाथको मुनि गएर
मुस्लिमसँग बिग्रेको छोरीलाई पवित्र गराए गायत्री मन्त्र पढेर 7 चोटि पानी चिसो पानीमा डुबाएर तपाईँ पवित्र गरेको हिन्दू धर्मभित्र पनि मैले देखेको छु। फिल्मै बनेको छ, यहाँहरू सब जग जाहेर छ। त्यसपछि गएर त्यति मात्र होइन, पास्टरसँग सुतेपछि तिमी चाहिँ पवित्र भयो भनेर मेरै नाताको गोटाभित्रको मैले भने नि तपाईँको उदाहरण हो। यस्ताका विरुद्ध पनि हामी छौँ। अलिकति धर्म रूपमा चाहिँ तपाईँहरूको यो थारू सङ्घर्ष समिति थारू जातमा चाहिँ हजुर हजुर तपाईँहरूले मान्ने धर्म चाहिँ कुन हो त? हामी तपाईँको प्रकृति पुजारी हो। प्रकृति पुजारी हो। त्यो मस्त धर्म पनि प्रकृति पुजारी हुन्छ। हिन्दूभित्र मस्त धर्म हो र? मस्त धर्म होइन, प्रथा हो, चलन हो, चलन चल्ती हो। त्यसलाई अहिले धर्ममा विकसित गर्न खोजिरहेछन्। मस्तो पुज्नु भनेको आफ्नो पूर्वजलाई पुज्नु हो। तपाईँहरू प्रकृति पूजक हुनुहुन्छ। हामी प्रकृति त हिन्दू वैदिक सनातन म त यो प्रकृति पूजक त झन् सबैभन्दा विशेषमा अटाउँछ त। सम विशेष किन हो भन्दाखेरि सनातन भन्नु भनेको सन्ततिदेखि चलिआएको पुस्तौँ पुस्ता चाहिँ त्यो कुरालाई अध्ययन गर्नु, विश्लेषण गर्नु, राम्रो कुरालाई लिनु, नराम्रो कुरालाई त्यसलाई छोड्दै जानु। अध्ययन गरेका जो तपाईँको आचार्य गरे हुन्छन् तिनले फेरि विभेदका कुरा गर्दैन। यो विभेदको कुरा लाद्ने भनेको बिचका ठेउके बाहुनहरू, प्रथाहरू र तपाईँको माओवादीमा पनि ठेउके त्यो चैटे माओवादी गएर जुन विभिन्न मार्क्सको उसलाई यहाँ दर्शनलाई जसरी बिठोले नि, यहाँभित्र पनि अहिले नयाँ धर्मावलम्बीहरू पनि बिठोलिएको र तपाईँ हामी आज गणतन्त्रको नाउँमा चलिरहेको समुदाय प्रथालाई चाहिँ टोर मटोर गरेका धेरै कुराहरू मैले भेटाएँ। त्यसैले मैले तपाईँहरूको अलिकति सिप्सेना र यसमा हामी तपाईँलाई यति विश्वस्त बनाउँछौँ। म राजातिर आउँदैछु, राजामा आउँदैछु। त्यसपछि गएर हिन्दूको एउटा धरोहर मान्ने यहाँको राजतन्त्र विष्णुका अवतार भनेर दिइदिएको र गलत रूपले प्रयोग गरेका कुरा आज नेकपा माओवादीले उत्थान गरिसकेपछि तपाईँको राजतन्त्रलाई एउटा सांस्कृतिक रूपले माइनस गराउने 1956 को दिन लियो एच रोजले लेखेका युनिटी रिलिजन शब्द नेपाल भन्ने किताब छ। त्यो किताबमा लेखिसकेपछि यहाँका कुरा थाहा पाएनन्। त्यसपछि गएर सेन्ट जेभियर खडा भयो र तपाईँको चर्च खडा गर्यो। त्यो बेला 9000 नेपालीहरू क्रिस्चियन बनेको इतिहास छ। सेन्ट जेभियर स्कुलमा जहाँ तपाईँ हो, मैले जहाँ ऊ भएर काम गर्नु हो, स्टाफ भएर पढाएर बसेँ। आज त्यसपछि गएर जनयुद्धमा पनि राजतन्त्रले एउटा गलत हिन्दूको रूपमा देखाउने प्रथामाथि हमला गरियो। त्यसको ठेकेदारी हाम्रो जनयुद्धमा नायक भन्नेहरूले भूमिका निभाए अनि राजतन्त्र त्यहाँनिर कमजोर भयो। किन उसले गलत घेराभित्र पस्यो राजतन्त्र। आज राजतन्त्र सजग रहनु र सजग हुँदा पनि जानुको मैले तपाईँ कुरा आइसकेपछि मैले कुरा गरेँ कि अहिले देश त्यहाँसम्म पुर्याउन बाध्य बनायो राजतन्त्र सजग रहनु कि नरहनु भन्ने। उनलाई त्यतिखेर उनका सल्लाहकारहरूले पनि त्यो भूमिका खेले। त्यो सल्लाहकार पनि अहिले जुन तपाईँले पावर सेन्टरले चलाएकै सल्लाहकारहरू छन्। यसमा हामी जानकार छौँ। हामी अबको चुनावमा जुन यहाँसँग अघि अधुरै रहेको कुरामा हामी आउँछौँ एकैछिन है। अबको चुनावमा राजाले र हिमानी सरकारले वा युवराज हिमानीले बुद्धि पुऱ्यायो भने चाहिँ फर्किन सक्ने सम्भावना प्रबल छ है। यो अन्तिम पटक हो भन्ने कुरो यहाँको धारणा राख्नु भएको थियो? नै एकदमै हो। यो बेला उहाँले अहिले सहयोग गर्नुपर्ने कस्तालाई? लालराम चौधरी जस्तोलाई? त्यति मात्र होइन, राजेन्द्र लिङ्गदेन जस्तोलाई? त्यति मात्र होइन, उहाँले सहयोग गर्नुपर्ने जो माटोप्रति बहुत इमान्दार छन्, जनताप्रति बहुत इमान्दार छन्, देश र निष्ठावान छन् देशप्रति, जसले सेनामा रहेर, कर्मचारीमा रहेर, विभिन्न राजनीतिकमा रहेर, विभिन्न बुद्धिजीवी सेक्टरमा रहेर, मजदुर किसानप्रति रहेर जो निकै आस्थावान व्यक्ति छन्, जे जुन पार्टीका हुन्, तर के भने राष्ट्र, राष्ट्रियता, जनता र जनजीविका, माटोप्रति, देश नेपालप्रति जो निष्ठा हुन्छन् ती व्यक्तिलाई सहयोग गरेर उहाँले आफ्नो भ्यू मतलाई जाहेर गर्ने ठुलो एउटा भयङ्कर रूपमा प्रयोग गर्ने दिन आएको छ। एक उहाँलाई सुझाव। अर्को सुझाव म दिन्छु, उहाँले यो बेला चाहिँ यो कमजोर भ्रष्टमा लागेका नेताहरूलाई सुध्रिनुहोस् है। तपाईँ र हामी राष्ट्र नागरिक हौँ, म पनि एउटा सामान्य नागरिक जनतासँग रहेर मैले भूमिका निभाउँदैछु भने राष्ट्र रहे पो मेरो इतिहास छ, राष्ट्र रहे पो तपाईँको इतिहास छ भन्ने बेला आएको छ। राजाले त्यो भनेपछि अहिलेका नेताहरूले मान्छन् त? यी मान्दैन, किन उनीबाट सञ्चालित मान्दैनन्। तर त्यसको लागि राष्ट्रवादी, मैले यसो भने है भनेर जनतामा यो कुरो छर्नु पर्यो। एक राष्ट्रवादी सेना, राष्ट्रवादी कर्मचारी, राष्ट्रवादी तपाईँको पुलिस, आर्मी र जनतालाई, बुद्धिजीवी सेक्टरलाई हातमा लिएर तपाईँको यो बेलामा राष्ट्रलाई एउटा टेवा दिने बेला आएको छ। एउटा पत्रकार सम्मेलन गरेर देश र जनताको पक्ष मतदान गर्नुहोस् भनेर भन्दिँदा कसो होला? मजाले एउटा अस्ति मैले एउटा कुनै मान्छेले
जनमत भन्ने जनमत सङ्ग्रह भन्ने के बुझेछन् भने ट्योटो कराएर मैले सुनेको छु क्या। तिमी के बुझेको छौ? तिमी बुझ्यो भए त्यो दिन कहाँ गएको थियो जुन दिन 2064 सालमा तपाईँको माओवादी सेफ ल्यान्डिङमा आउँदै थियो? यत्रो ठुलो संविधान सभाको चुनाव महँगो गराउनुभन्दा सिधै जनमत सङ्ग्रहतिर जान्थ्यौ नि त। तिमीले बुझ्यो भए तिमी कहाँ मरेथ्यौ? कहाँ विदेशमा गएर दासत्व चुकाइरहेका थियौ तिमी? अग्रज तपाईँप्रतिको मेरो विमति हो, तिमीले मात्रै बुझेको छैनौ जनमत सङ्ग्रह। अहिले तपाईँले मलाई प्रश्न गरिराख्दाखेरि जनमत सङ्ग्रह अब गराउने बेला आएको छ नेपालमा। गणतन्त्र ल्याउने, तर के मानेमा गणतन्त्रलाई स्थगित के अरे यथावत राख्ने, देश र जनता राष्ट्रप्रतिको लागि वफादारको लागि नेतालाई अनि जनमत सङ्ग्रहलाई राष्ट्र राख्ने या गणतन्त्र राख्ने, कि यी राष्ट्रप्रति बेवफादारहरू विभिन्न डल्ले प्रथामा प्रधानमन्त्री बन्ने फटा देश बेचुवाहरूलाई, दलालहरूलाई, अपराधीहरूलाई समर्थन दिनको लागि तपाईँको यथावत राख्ने, या गणतन्त्र पनि राजतन्त्रको यथावत स्थान छ, प्रजातन्त्रको निम्ति पनि राजतन्त्र यथावत छ, लोकतन्त्रको लागि पनि राजतन्त्र यथावत छ, या जनता जनजीविका राष्ट्रियता भूमिका लागि जनमत सङ्ग्रहको गणतन्त्र चाहिँ यथावत छ भन्ने प्रश्नमा तपाईँको जनमत सङ्ग्रह गर्ने जरुरी छ। जनमत सङ्ग्रहको लागि पनि ज्ञानेन्द्र शाहजीले तयारी हुनुपर्छ म त भन्छु। संवैधानिक राज संस्था हजुर कि गणतन्त्र दुईटा पक्षमा नगरेर यहाँले चाहिँ धेरै भेरिएसन अफ थट हुन्छ नि। मलाई लाग्छ नेदरल्यान्ड्सको पनि उदाहरण दिनुभयो हो, त्यो टाइपकोले पनि राख्न सक्ने अवस्था हुन सक्छ। किन भन्दाखेरि हामीले यो पालि पूर्ण रूपले जनवादी समाजवादीतिर अभ्यास रहने नेतालाई जिताइदिउँ त भनेर हामी जनयुद्ध पनि लड्यौँ। ठिक रहेछ, जनताको छोरा चुनेर पठाएपछि त हाम्रो देश बन्छ, अथवा देश खतरामा पर्दैन, सम्पन्नता हुन्छ। प्रत्येक नेपाली यहाँले पनि चुनाव जितेर जानुभयो, राजा ज्ञानेन्द्र राज परिवारको सहयोगमा। हजुर तपाईहरु नै हाम्रो सहयोग गर्दैन। सुन्नुस् न, फेरि यो कुरा नगर्नु हैन, मलाई बोल। आजको दिनसम्म राज भित्रका मेरो कुरा सुन्नुस् न, ज्ञानेन्द्रको पाला चाहिँ ज्ञानेन्द्र देशको ठाउँमा मैले लगानी गरेको देशको पक्षमा त राजा छन्। मनोज जी, म धेरै लाइन चिन्छु, 50 वटा लाइन चिन्छु, म देशी विदेशी चिन्छु। बुझे मलाई बोलिसक्नु दिनु, मेरो प्रश्नै फरक छ। तपाईहरु देशको पक्षमा हुनुहुन्छ? हजुर, कतै न कतै यो देशको माया नेता भन्दा बढी त राजालाई छ। हजुर एकदम, दुई मत छैन। हजुर, अनि देशकै पक्षमा लिङ्गदिनलाई पनि देख्नुहुन्छ अहिले, लाग्छ तपाईलाई के छ? होइन, यस्तो हो, राजनीतिक गर्नलाई राष्ट्र छ त। आज लिङ्गदेन छन्, राष्ट्र छ, माओवादी केन्द्र छ, राष्ट्र छ, काङ्ग्रेस छ, राष्ट्र छ, मधेसवादी छन्, लोसपा छ, जसपा छ, थारू, विभिन्न पहिचानवादी पार्टीहरू छन्, साना वामपन्थी, ठुला साना प्रजातन्त्रवादीहरू छन्। राष्ट्र छ त आज सबै ठोक छ नि। राष्ट्र रहेपछि राजनीतिक गर्ने हेर्नुहोस् है, भूमि रहे, माटो रहे, सिस्टम रहे पो हामी राजनीतिक गर्ने, नभए राजनीतिक गर्ने ठाउँ त हुने थिएन। आज राष्ट्र कुनै न कुनै नाउँमा बचाएको थिए या जनताको नासो मैले जनतालाई दिएँ भने त उनी भूतपूर्व राजा भएर बसिरहेछ। नभए के अरे जोगेलको हालत के भयो? त्यही त होइन र? योभन्दा अगाडि अफगानको राजतन्त्रको हालत के भयो? अशरफ घानी कहाँ भाग्नु पर्यो? हो कि होइन भन्नुहोस् त? त्यस कारणले लिङ्गदेनजी मात्र होइन, बाबुराम भट्टराई पनि मात्र होइन, प्रचण्ड मात्र होइन, शेरबहादुर देउवाजी मात्र होइन, या माधव कुमार नेपाल, अन्य एबिसी धेरैजना अग्रज नेताहरू हुनुहुन्छ। राष्ट्र र राष्ट्रियता र जनताको लागि साँच्चै लोकतन्त्र ल्याएको भने हातमा छातीमा हात राखेर आज भन्नुहोस्, जस्तै बिपी कोइरालालाई कुनै प्रसङ्ग भन्नुभएको छ, मलाई नसोधा है, जेल जर्नलको दोस्रो भागमा छ, मलाई नसोधा, एक मुट्ठी माटो समातेर छातीमा राखेर बोला, यो देशलाई के चाहिएको छ भन्नुभयो। जतिखेर ल्यान्डुप डोर्जेले सिक्किमलाई इन्डियामा बुझाइसकेपछि, म फेरि तपाईँको मिडियाबाट नि भन्दैछु, दोहोऱ्याइदिँदैछु, बुझाइसकेपछि राजा चोगेललाई म तपाईँले 50 वटा सेना दिन्छु, तपाईँ सम्मान लिएर बसिराख्नुहोस्, आफ्नो व्यापार बिजनेस गर्नुहोस्, या राष्ट्र के अरे मुख्यमन्त्री भएर लड्न सक्नुहुन्छ। अनि ल्यान्डुप डोर्जेलाई मलाई भेट्नुहोस् भन्दाखेरि इन्दिरा गान्धीले के भनिदिन्? तिमी देश गद्दार, देश बेचुवालाई म भेट्छु। अनि त्यो दिन बिपी कोइरालालाई दिमागमा चेतना भयो, होइन कि मैले त राजालाई लिएर कानमा चढाएर पो जानुपर्छ, मेरो हालत पनि त्यही हुन्छ। लालराम चौधरीले गर्छ त्यो? म गर्दिनँ, म भूमिपुत्र थारू हो। यो इतिहास तर यो पृथ्वीमा यहाँ पृथ्वीमा उम्रिने सिरु पुज्ने म, यो पृथ्वीमा 9 पुस्तामा सिमसार क्षेत्रमा उम्रिने बेट पुज्ने हो। महाभारतको युद्धमा लड्दा लड्दै वीर गति प्राप्त गरे थारूको बच्चा हो। जहाँ हामी अश्व पूजा गर्छौँ, घोडा पूजा गर्छौँ हामी देउटाको रूपमा, त्यो लाहानु चौधरीको वंशावली हो। यहाँको भूमिपुत्र थारू आदिवासीको वंशावली भएको हामी कारणले सायद ल्यान्डुप डोर्जे बन्छन् भने
कुनै एबिसी थारू बन्न लानु चौधरी तपाईँ स्वीकारेर राजा मान्नुहुन्न, तर राजाले चाहने हो भने देश बचाउन बनाउनमा योगदान दिन सक्छन्। मजाले यो ज्ञानेन्द्र शाहजीलाई म एउटा सुझाव दिन चाहन्छु। तपाईँले एउटा बदमासी गर्नुभएछ राजा भएर, त्यो बेला तपाईँको शासकले एउटा गल्ती गर्नुभएको छ। त्यो दिन तपाईँहरूले यहाँको मूलवासीको घेरामा बस्नु भएर र मूलवासीलाई दरबारमा नराख्नु खोजाइ तपाईँहरूको आज कत्लेआम हुँदा पनि जनताले सामु थाहा पाउनु भएन। के कुरा गर्नुभयो? आजको यहाँ मूलवासी तपाईँको सेना प्रहरी घेराभित्र बस्दै भए अथवा मूलवासीको घेराभित्र बस्दै भए ज्ञानेन्द्र शाह वीरेन्द्र राजाको कत्लेआम हुने थिएन। मनोज सापकोटाजी, म तपाईँलाई हकिकत भन्छु, यो डबल क्लिप बचाइदिनु। तपाईँलाई माया लागेर भन्नुभयो यो? माया होइन, जनता देश र राजा एक अर्काको नङ मासुको सम्बन्ध हुन्छ, अल्टरनेटिभ पार्ट हो, एक अर्काको परिपूरक हो। त्यो भएर खरो बहस जहिले पनि गर्नुहुन्छ हो। हस् लानु सर, यो महत्त्वपूर्ण समय समाधानको लागि नमस्कार। जय नेपाल आमा। नमस्कार।